हेलो सबैजनालाई गुड इभिनिङ. आज चाहिँ हाम्रो मुभी टाइम. यो चाहिँ जानेन होइन, यसले अस्ति हेरेको नि त हो. अन्त म यो एकजना यता मुभी हेरेको लागि नक्कल गरेको हेरिहाल्नुहोस् होइन, जस्तो नक्कल भन्छ. भोलि चाहिँ मेरो इक्जाम छ, आज चाहिँ मुभी हेर्नु जाने हो. इक्जाम पनि यसै बिग्रियो उसै बिग्रियो, रिग्रेट भन्नुभन्दा चाहिँ मुभी हेरौँ भनेर. अब चाहिँ म बाहिर निस्केर देखाउँछु तपाईँहरूलाई. म सविता अन्त म दादी जाने, अन्त एकजना भाइ छ. यताबाट जानु सविता, यहाँबाट होइन ऊ गाडी आउनुहोस् है, यहाँबाट यही टर्निङबाट हो. जारी हेर्नु गएको है हामी चाहिँ, जारी खुसी अनुहार चमक. भोलि के लेख्नु हो, हामी तिनजना मात्रै गयो. हाम्रो सानो बहिनीले चाहिँ अस्ति हेरेको अरे कि, अन्त गएन. त्यसलाई चाहिँ खाना पकाउनु लगाइरहेको छ. तिमीहरू चाहिँ यता फर्केर मेरो नि एउटा खिच्दैन छ त्यसबाट. जाँदैछौँ हामी चाहिँ. भाइ आइपुगेको छैन, भाइ पनि आउँदैछ. मुभी भन्दाखेरि अनुहारमा यसो चमक आउँछ. भोलि इक्जाम छ होइन, हिजोको एउटा इक्जाम पनि बिग्रिहाल्यो. उयो मासलेपट्टिबाट कता होला नि, निस्के पो. आइपुग्यो हामी चाहिँ मुभी. अब 5:30 बज्यो तर हामी अलिक छिटो आइपुगिरहेको छ. हिजो आइसक्यो होइन, जारी हेर्नु. अब हामीभित्र बस्नु हालेको जारी हेर्नु लागि त त्यस्तो मान्छे बेसी नै छैन है. त्यो त छुइनँ, छु तर छु होइन, तर अलि अलि हुँदै छ कम्ती मान्छे. भाइहरू आइ काया छ हौ, त्यो काउन्टरकै मान्छे होला नि, फेरि दर्शन नै हुन्छ नि. डिस्टर्ब आइज, म त यहाँ फोटो खिच्दैन मेरो यहाँ. ए भिडियो 2-3 मिनट छिटो आउनु. मुभीहरूको फाइदाहरू चाहिँ यही हो है, फोटो राम्रो आएन, फोटो राम्रै आउँदैन आजकल मेरो. यसमा भने त थर्डको पो भन्यो, त्यो जाडो भयो पुरा. म यहाँ बस्छु, तपाईँ त्यहाँ बस्नु, जाडोले मर्ने छ. नानी बालक आइ भन्देऊ न, कस्तो हामी चाहिँ, हामीले चाहिँ होइन मुभी स्टार्ट नभइकन सक्न आँट्यो. मुभी स्टार्ट बट्टा मात्रै हुन्छ जस्तो लाग्छ. मुभी कस्तो लाग्यो, के भयो मुभी कस्तो लाग्यो भाइ? भाइ सन्दीप भाइ हजुर, मुभी कस्तो लाग्यो? मुभी चाहिँ एकदम तुफान. हाम्रो साथी रुयो भन्छ, म चाहिँ रुने सिन नै देखिन. रुने सिन थिएन है सविलाई, यहाँ भाइलाई म भन्दा अग्लो अग्लो भाइहरू भयो. हामीले मुभी सक्यो, अब फर्किँदै गरेको होइन. मुभी हुन्जेलसम्म चाहिँ इक्जामको टेन्सन लागेन हो. अब तर मुभी सकेपछि चाहिँ इक्जामले अडिसन पार्न थाल्यो. हिँड्दै गएको बजारबाट, किनभने भाइ हिँड्नु सक्दैन, स्टारी हिँड्दैछ गाडी पनि हेर्दै. भोक लाग्यो ए साथी बहिनी, सानो रहेछ है.
मेरो भिडियोमा चाहिँ अब जिन्दगीभरिको लागि आएको छु ल भोलि पछि हेर्नु ल भोलि पछि हेर्नु ल हामी जाडी मुभी हेरेर यसरी फर्किँदै थियो भनेर किन मेरो च्यानल सब्सक्राइब गर्छ नि बुई अब खोल त हो खोल त युट्युब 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 एकजना सब्सक्राइबर पाएँ सब सानो नानी जस्तो च्यानलको नाम भन्नु यता दिदीको च्यानल सब्सक्राइब गरिदिनुहोस् हाई हेलो भ्युअर्सहरूलाई दिदी हाई हेलो के गर्दैछ त्यहाँ भाइ चाहिँ भर्खर जाति भएको होइन यस्तो गाडी यस्तो गाडीमा चढ्नु मनपर्छ अरे चढ्दिन म त गाडीमा चढ्दैन इम्पोसिबल इम्पोसिबल चढ्दिन म त बाइक पनि कुदाउँदिनँ स्कुटी पनि कुदाउँदिनँ ग्रनै ठिक छैन अरे नि त 8 वर्ष हो कि पच्चिसमा घटाइ भइबस्छ ग्रह पनि हेराइस् प्रेसर पनि चेक गराइस् प्रेसर त लो भएको पाँगै छ के छ अन्त हामी चाहिँ मुभी हेरेर पनि आइसक्यो होइन अब खाना खानु आँटेको भोलि चाहिँ एक्जाम छ अब अलिअलि अलिअलि पढे जस्तो गरेर चाहिँ सुत्ने आजको भिडियो चाहिँ यति नै मुभी चाहिँ दामी थियो भिडियो यहाँसम्म हेरिदिनु भएको सबैजनालाई यति धेरै थ्याङ्क यू भोलि त म रुम फर्किनुपर्छ एक्जाम गरेर